everyone, welcome in this video. आज पनि उपस्थित भइसकेको छु यस न्यू एपिसोडमा. माय नेम इज प्रकाश रेस. यदि फर्स्ट टाइम तपाई यस भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्न नभुल्नुहोस्. एभ्री सिंगल डे अपलोडेड भिडियोहरु तपाई सामु चाहिँ मिस हुन पाउनु छैन भन्दै यस भिडियोलाई तपाईले WhatsApp, Facebook, Messenger एभ्री सोशल मिडियाहरुमा चाहिँ शेयर गर्न नभुल्नुहोस्. र आजको यस भिडियोमा मैले तपाईलाई चाहिँ डिजिटल मार्केटिङ सम्बन्धी नै केही कुराहरु चाहिँ तपाईलाई शेयर गर्ने छु र हामीले डिजिटल मार्केटिङको बारेमा किन सिक्ने र यसबाट हामीलाई के बेनिफिटहरु हुन्छ र मैले विगतका केही तपाईको चाहिँ वर्षहरुमा सुरुबाटै सिक्दाखेरि चाहिँ मलाई कति गाह्रो भएको थियो अन्डरस्ट्यान्डिङ गर्नको लागि यसले भनिरहेको के छ र कुन तरिकाले सिक्ने भन्ने एउटा तपाईलाई चाहिँ एउटा जिज्ञासा मलाई हुन्थ्यो र त्यो कुरा मैले पार गरेर आइसकेको छु र कसरी हामीले सिक्नु पर्छ र कसरी सिकाउनु पर्छ र रिजल्ट बेस्ड कसरी हामी अगाडि बढ्नु पर्छ र डिजिटल मार्केटिङ र डिजिटल एक्सपर्टिज बन्नको लागि हामीले के कुराहरु चाहिँ ध्यान दिनुपर्छ. तपाईले सबैभन्दा पहिलो कुरो भनेको चाहिँ तपाईसँग चाहिँ प्यासन हुन चाहिँ आवश्यक छ. यदि हामीले डिजिटल मार्केटिङको बारेमा धेरै कुराहरु सिक्ने हो हैन, धेरै कुराहरु चाहिँ हामीले चाहिँ डिजिटल मार्केटिङबाट नै हामी चाहिँ एउटा राम्रो एउटा इन्कम गर्ने सोर्समा हामी पुग्न सक्छौं भन्ने त्यो किसिमको एउटा डिजायर छ भने चाहिँ हामीले सबैभन्दा पहिला तपाईको प्यासन हुन आवश्यक छ. तपाईको डिजिटल मार्केटिङ सिक्ने चाहना छ कि छैन? र डिजिटल मार्केटिङ एकदम हाई डिमान्डेड स्किल्स हो. तपाईको अहिले लोकल बेसमा पनि अहिले हेर्ने हो भने हैन, वर्ल्ड वाइडमा यो के छ भने एकदम पपुलर छ. यो तपाईको चाहिँ डिजिटल मार्केटिङ चाहिँ तपाईको के हुन्छ नि, तपाईको यो इच एन्ड एभ्री बिजनेसमा चाहिँ के हुन्छ, युटिलाइज हुन्छ. र एउटा डिजिटल मार्केटिङको एउटा सेक्टर भनेको एउटा यस्तो हो जहाँ चाहिँ हरेक कम्पनीहरुलाई एउटा डिजिटल मार्केटिङ एक्सपर्टिज चाहिँ चाहिन्छ. किन भन्दाखेरि उसको प्रोडक्ट, उसको सर्भिस एउटा पोटेन्शियल ग्राहकसम्म पुर्याउनको लागि चाहिँ उले खोजिरहेको हुन्छ र त्यो स्किल तपाईसँग छ कि छैन र त्यो स्किलबाट तपाईले चाहिँ राम्रो एउटा रिजल्ट दिन सक्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ. र डिजिटल मार्केटिङबाट हामीले धेरै एउटा स्किल्स डेभलप गर्न सकिन्छ. यसबाट हामीले हैन सेल्स कसरी हुन्छ, हैन सेल्स प्रोसेस कसरी हामीले फलो गर्नुपर्ने हो र कम्पनीमा हामी चाहिँ एउटा डिजिटल एक्सपर्टिज भएर कसरी काम गर्न सक्छौं भन्ने तपाईको धेरै कुराहरु चाहिँ हामीले चाहिँ सिक्नु आवश्यक छ पहिला नै. त्यही भएको कारणले डिजिटल मार्केटिङ हैन स्टार्टिङ फेज देखि तपाईको चाहिँ एडभान्स लेभलसम्म हामी जाँदाखेरि तपाईले चाहिँ एभ्री टर्म अनुसार चाहिँ हामी चाहिँ सिक्दै जानु पर्ने हुन्छ कि तपाईको, किनभने एउटा प्रोसेस एउटा रोड म्यापलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ डिजिटल मार्केटिङमा. त्यो कुरा चाहिँ म चाहिँ तपाईलाई स्टेप बाइ स्टेप हाम्रो चाहिँ अनलाइन एकाडेमी ई-लर्निङबाट चाहिँ तपाईले सिक्न सक्नुहुनेछ. यदि तपाई चाहिँ इन्ट्रेस्टेड हो हैन, यदि तपाईले सिकेको कुरालाई आफ्नो लाइफमा चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ, डिजिटल मार्केटिङबाट हामीले कसरी आफ्नो लाइफलाई चाहिँ तपाईको चाहिँ एउटा भ्यालुएबल बनाउन सक्छौं हैन, आफ्नो चाहना अनुसारको एकदम हाई क्वालिटीको पिपलसम्म हामी कसरी पुग्न सक्छौं, त्यो एउटा महत्त्वपूर्ण कुरा हो. हामी भनेको के चाहन्छ भन्दाखेरि मैले खोजेको व्यक्तिहरु र मैले चाहेको व्यक्तिहरु त्यो कुन ठाउँमा छ, म कसरी पुग्न सक्छु भन्ने चाहिँ तपाईको मनमा लाग्न सक्छ. र त्यो क्वेशनबाट चाहिँ तपाईले यदि चाहिँ एन्सर पाउनु भएको छैन भने तपाईले डिजिटल मार्केटिङबाट चाहिँ तपाईले सहज तरिकाले चाहिँ पाउन सक्नुहुन्छ. किन भन्दाखेरि तपाईले सिकेको कुरा चाहिँ एकदम हाई डिमान्डेड स्किल्स हो जहाँ रहेर तपाईले चाहिँ तपाईसँग इन्टरनेट, ल्यापटप, डिजायर यदि तपाईसँग छ भने तपाईले डिजिटल मार्केटिङ जुन उद्देश्य लिएर तपाई चाहिँ सिक्ने प्रयास गरिरहनु भएको छ त्यो कुरा तपाईले चाहिँ पाउनुहुन्छ.